'Cause baby you look happier, you do. सो यो सब गाइस वेलकम ब्याक टु अनदर ट्युटोरियल हैन। आज चाहिँ हामी एउटा टेक्स्ट एनिमेसन सिक्छौँ हैन। कस्तो सिक्छौँ टेक्स्ट एनिमेसन कस्तो हुन्छ भनेर हेरिसक्नु भएको छ। सो गाइस मैले चाहिँ यहाँ सबै कुरा राखेको छु, हजुरहरू पनि लिरिक्सहरू लेखेर राख्नु होला। अनि त्यसपछि यहाँ त्यसमा हामी इफेक्टहरू दिन सिकाउँछौँ हैन मैले चाहिँ। सो गाइस च्यानलमा नयाँ हुन्छ भने चाहिँ सब्सक्राइब गर्नु होला र भिडियोलाई चाहिँ लाइक गर्न चाहिँ नबिर्सिनु होला हैन। सो गाइस सबैले चाहिँ लिरिक्सहरू लेख्नु पर्ने हुन्छ, अनि सङ र सबै कुरा याड गर्नुपर्ने हुन्छ हैन। ब्याकग्राउन्ड पनि याड गर्नु होला। अनि त्यसपछि यो फन्टको स्टाइल छ नि, म तल लिङ्क तल डिस्क्रिप्सनमा राखिदिन्छु। अनि यसको साइज 24 गर्नु होला गरेर, अनि यसको बोर्डर एन्ड स्याडोमा गएर स्याडोलाई इनेबल गर्दा पनि हुन्छ नगर्दा पनि हुन्छ है। मैले चाहिँ गरेछु, हजुरहरू आफ्नो चोइस अनुसार गर्नु होला हैन। सो गाइस यति गरिसकेपछि तपाईले चाहिँ अब के गर्नुपर्ने हुन्छ भनेपछि अब यसरी लिरिक्स लेख्ने। अब लिरिक्समा चाहिँ सबैभन्दा पहिला चाहिँ हामी एउटामा दिन्छौँ भने एउटा लेयरमा दिन्छौँ, अनि कपी गरेर पेस्ट गर्छौँ है। सो गाइस सबभन्दा पहिला चाहिँ म एउटा लेयरमा जान्छु, अनि त्यसपछि त्यसको एड इफेक्टमा गएर चाहिँ सबभन्दा अगाडि ब्लक डिजल्भ भन्ने छ है। सो गाइस एउटा कुरा चाहिँ जुन यो ब्लक डिजल्भ भन्ने चाहिँ नि, म चाहिँ एउटा भिडियो चाहिँ यस्तै ब्लक डिजल्भ सिकाइसकेको छु। म त्यसको लिङ्क तल राखिदिन्छु। त्यो खाले ब्लक डिजल्भ पनि भिडियो पनि हेर्नु होला हैन। एउटै हो, तै पनि यहाँ अलि सजिलो छ, त्यहाँ पनि सिकाएको छु है। त्यो भिडियोको लिङ्क पनि तल राखिदिन्छु है, त्यो पनि हेर्नु होला। सो गाइस तपाईँ चाहिँ यसमा आउनु होला। अनि त्यसमा यसलाई ओपन गरेर अनि यसको स्ट्रेन्थलाई चाहिँ सबभन्दा पहिला चाहिँ 0 गरिदिनु होला। अनि 0 गरेर की फ्रेम दिनु होला। यसको स्ट्रेन्थमा पहिला एउटा की फ्रेम यता, एउटा की फ्रेम बिचमा, अनि एउटा की फ्रेम पछाडि है। सो गाइस यसरी की फ्रेम दिनु होला। अनि की फ्रेम दिइसकेपछि तपाईँले पछाडिको की फ्रेम छ नि, यसलाई चाहिँ इन्क्रिज गरेर 1.00 गरिदिनु होला है, फुल गरिदिनु होला। यसलाई इन्क्रिज गरेर फुल, अनि बिचकोलाई चाहिँ 0, अनि सुरुकोलाई पनि इन्क्रिज गरेर फुल 1.000 गरिदिनु होला। सो यति गरिसकेपछि दुईवटा की फ्रेमको आएर हामी एउटा कर्भ दिन्छौँ है। यसरी दुईवटा की फ्रेमको बिचमा आउनु होला हैन। अनि यहाँ जानु होला। अनि यहाँ गएर चाहिँ कस्तो खाले कर्भ भनेपछि यस्तो खाले कर्भ हामीले दिन्छौँ है। अनि यो कर्भलाई चाहिँ कपी कर्भ गर्नु होला। अनि कपी कर्भ गरेर पछाडिको दुईवटा की फ्रेममा गएर पेस्ट गर्ने, अनि यसलाई रिभर्स गरिदिनु होला है। सो गाइस यति गरिसकेपछि हाम्रो चाहिँ सकिन्छ हैन। यसको स्ट्रेन्थको काम सकिन्छ। अनि स्ट्रेन्थमा गएर अनि यसको साइजलाई चाहिँ तपाईँले चाहिँ अनि इन्क्रिज गरिदिनु होला। इन्क्रिज गरेर कति भनेपछि 245 जति राखिदिनु होला। अनि यसको स्ट्रेच छ नि, यो स्ट्रेचमा आउनु होला। अनि यसको वाइ छ नि, वाइलाई चाहिँ यसलाई चाहिँ घटाउनु होला। घटाएर चाहिँ 0.1 गरिदिनु होला। अनि 0.1 गरेर अनि यति गरिसकेपछि जुन यसको फेड छ नि, फेडलाई चाहिँ इन्क्रिज गरिदिनु होला। इन्क्रिज गरेर फुल गरिदिनु होला 0.50 गरिदिनु भने हाम्रो यस्तो खाले एउटा ब्लक डिजल्भ हुन्छ। मैले एउटा अर्को खाले ब्लक डिजल्भ पनि सिकाएको छु, त्यसको लिङ्क पनि तल राखिदिन्छु, हेर्नु होला। यति गरिसकेपछि हाम्रो एउटा ब्लक डिजल्भ सकिन्छ हैन। यस्तो खाले सकिन्छ। अनि सकिसकेपछि अब हामीले यसमा चाहिँ एउटा अर्को की फ्रेम दिन्छौँ, जसको नाम अर्को इफेक्ट दिन्छौँ, त्यसको नाम हो फ्र्याक्टल वार्प भन्ने है। सर्च गर्नु होला फ्र्याक्टल वार्प हैन। फ्र्याक्टल वार्पलाई सर्च गरेर यसलाई ओपन गर्नु होला। अनि जुन यो फ्र्याक्टल वार्पलाई ओपन गरिसकेपछि अनि यसको प्याराल्याक्स छ नि, यसमा आउनु होला। अनि प्याराल्याक्समा आएर चाहिँ दुईवटा की फ्रेम एउटा अगाडि पछाडि दिन्छौँ, एउटा अगाडि की फ्रेम दिनु होला। अनि यो अगाडिको की फ्रेमको वाइमा जानु होला हैन, सरी एक्समा जानु होला। अनि एक्समा गएर यसको एक्सलाई चाहिँ इन्क्रिज गरिदिनु होला। इन्क्रिज गरेर कति भनेपछि यसलाई इन्क्रिज गर्नु होला। इन्क्रिज गरेर 1500 जति अगाडिको की फ्रेमलाई राखिदिनु होला। अनि यो अर्को की फ्रेम दिएर अनि यसलाई चाहिँ यसलाई इन्क्रिज गर्नु होला। फेरि 2000 जति यति 2000 राख्नु होला पछाडिको की फ्रेमलाई चाहिँ। अनि यसलाई लास्टसम्म लैजानु होला है। अनि यसको म्याग्निट्युडलाई चाहिँ तपाईँले चाहिँ डिक्रिज गरेर 0.25 राखिदिउँ है। अहिले चाहिँ 0.25 राखिदिनु होला। अनि यसको डिटेल छ नि, यसको डिटेललाई डिक्रिज गर्नु होला। डिक्रिज गरेर कति भनेपछि 0.25 पनि राखिदिउँ है। यसको डिटेललाई पनि यति नै राखिदिउँ। अनि यसको लकुरानिटी छ नि, यसको लकुरानिटीलाई चाहिँ इन्क्रिज गरेर फुल गरिदिनु होला। 0.75 फुल गरिदिनु होला। अनि यसको स्क्रिन स्पेसलाई चाहिँ इनेबल गरिदिनु होला। र अक्टाभिसलाई चाहिँ 3 गरिदिनु होला हैन। यति गरिदिनु भयो भने चाहिँ हाम्रो कस्तो खाले बन्छ भनेपछि यस्तो खाले बन्छ हैन। यस्तो खाले बन्छ। पहिला यसलाई सबैलाई
कपी इफेक्ट गरेर पेस्ट गरौँ त्यसपछि राम्रो देखिन्छ हैन। यसलाई चाहिँ सबैमा यसरी जाने हैन, इफेक्टमा गएर 3 डटमा गएर पेस्ट इफेक्ट गरिदिने हैन। सो गाइस यसरी पेस्ट गर्छु, त्यसपछि चाहिँ मैले एकछिन प्ले गरेर देखाइदिन्छु हैन। सो गाइस यसरी पेस्ट गर्नु होला, मैले थोरै बनाएको थिएँ हैन। यसरी पेस्ट गर्नु होला, अनि पेस्ट गरिसकेपछि यस्तो खाले बन्छ हैन, यस्तो खाले बन्छ। सो गाइस यति नै यो भिडियो हैन, यति नै हो। सो गाइस सी यु इन द नेक्स्ट भिडियो हैन। अहिले चाहिँ यति नै। सो गाइस च्यानलमा चाहिँ नयाँ हुन्छ भने सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, अनि त्यसपछि साथीहरु बीच पनि शेयर गर्नु होला। थ्यांक यू फर वाचिङ। सी यु इन द नेक्स्ट भिडियो।